विशेष गरी आज यो कार्यक्रम सम्भव बनाउनुमा जिटिए क्षेत्रीय प्रशासनका चीफ एक्जिक्युटिभ भाइ अनित थापाज्यू अनि दार्जिलिङ नगरपालिकाका अध्यक्ष रितेश पोर्तेलज्यू, हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डज्यू अनि जति सभासदहरू हुनुहुन्छ, पार्षदहरू हुनुहुन्छ, सबैलाई म स्वागत र स्मरणमा राख्दै म लामो बोल्दिनँ, किनभने गुरुआमाले बोलिसकेपछि, रेणुलिना सुब्बाज्यूले बोलिसकेपछि त्यसै उहाँलाई झाँसी रानी भनेको होइन। एउटा जमानामा अलिकति मन दुखाउनु भयो, किनभने अहिले त हामी अलिकति बोल्यो भने एकछिन बादमा युट्युबमा आइहाल्छ। गुरुआमाहरू कम्ता बोल्नु भएन, तर आएन, किनभने थिएन त कसरी आउँछ। अब त्यो समय समयको टेक्नोलोजीको कुरा हो गुरुआमा। तर तपाईले जसरी आज यहाँ यो नयाँ पिढीलाई सुनाउनु भयो आफ्नो कुरा, मलाई चाहिँ के अचम्म लाग्यो भने म त भुल्छु यो उमेरमा, तपाईँ यो उमेरमा पुगेर म भन्दा कम्ती भनेको पनि 20 वर्ष त बेसी नै हो तपाईँ। र यति बेला पनि तपाईलाई एक एकवटा नाम अनि भाषा पनि ठिकसँग याद छ। कडा कडा शब्दहरू पनि एकदम सलल पानी बगे जस्तो निक्ल्यो तपाईकोबाट। म त जिटिए अध्यक्षको छेउमा बसेको थिएँ, यताबाट ब्याकडोरबाट निक्लेर जाने बाटो कताबाट छ भनेर सोधौँ भन्दै थिएँ, किनभने बोल्नु लगायो भने त अब एउटा राम्रो बोल्ने मान्छे पछाडि अलिक अप्ठ्यारो पर्छ नि। त जे होस्, यो अर्कै कुरा भयो। अब यो भाषा मान्यताको आज अरू कुरा मैले गर्नु पर्दैन, किनभने गुरुआमाले प्राय सबै राख्नुभयो। त्योभन्दा राम्रोसँगले यो जुन चाहिँ फिल्म तपाईँले बनाउनु भएको छ वृत्तचित्र, त्यसमा जुन जुन अनुहारहरू देखियो, एकदमै म त्यो देखेर इमोसनल भएँ कतिवटा अनुहार, किनभने सँगै काम गर्ने मैले पनि मौका पाएको थिएँ अनि उनीहरू छैनन्, अहिले बितेर गए। मलाई कुमार सर याद आउँछ, किनभने सुनचरी निकालेपछि म रेगुलर लेख्थेँ अनि सुनचरी मेरो सिलगढी जाँदाखेरि सेकेन्ड होम जतिकै थियो त्यहीँ बस्थेँ। अनि एक दिन उहाँले के कुरा सुनाउनु भयो भने, यहाँ यो चाहिँ सन्दर्भ कसरी आउँछ भने मोरारजीले गाली गरेको कुरा रेणुलिना गुरुआमाले पनि गर्नुभयो। हाम्रो जात चाहिँ यस्तो छ, हामीलाई चाहिँ माया गर्ने नेता भन्दा गाली गर्ने नेता चाहिन्छ। इंदिरा गांधी को समय में गाड़ी आगे बढ़ रही किधर जा रही है कसैले पनि सोधेन। त्यो गाडी कता गयो कसैलाई थाहा छैन। तर कम से कम यो विदेशी भाषा हो भनेर मोरारजीले भनेको बादमा चाहिँ चम्क्यौं नि हामी, जङ्ग्यौं नि हामी, संगठित भयौं नि हामी। हामीलाई त गाली गर्ने मान्छे चाहिने रहेछ। एउटा कुरा थियो। अब त्यति बेला त्यो डेलिगेसनमा जाँदाखेरि कुमार सरले भन्नुहुन्थ्यो, अरू त को थियो को नि, करण सिंहलाई भेट्न गएछन्। करण सिंहलाई भेट्नु जाँदाको यो पनि फेरि कुमार सरको पनि त्यस्तै कुरा नि। करण सिंहलाई भेट्नु जाँदाखेरि माथि उसको माथिल्लो तला चाहिँ डल्लै ठुलो स्टडी रहेछ रे, किताबै किताब। अनि उसलाई गएर भेट्दाखेरि, अजी सुन्ती हो तुम्हारे मायके से लोग आए हैं भनेर बुढी चाहिँलाई बोलाएछ। नेपाली पो रहेछ उसको बुढी त, डाक्टर करण सिंहको। अनि त्यो एउटा घटना सुनेपछि हामी यति खुसी भयौं कि नेपाली भाषाले मान्यता पाएको जतिको भइगयो। उसको बुढी नेपाली रहेछ भइगयो नि। अब कति छिटो माने खुसी हुन जानेको छौं हामीले। अघि एनोस दाजु, आज एनोस दाजुको नाम लिनुपर्छ, एनोस दास प्रधान। 2007 सालमा यता अलिअलि तयारी हुँदै थियो गोर्खा जनमुक्ति मोर्चा बनिने, मान्छेमा आक्रोश बढ्दै थियो। 25 तारिक अगस्त बलिदान दिवस, म त्यति बेला भारतीय नेपाली के अरे भारतीय गोर्खा परिसंघको एउटा सदस्य थिएँ। तिमी चाहिँ देहरादून गइदेऊ है, देहरादूनमा गएर बलिदान दिवसको लागि तिमीले एड्रेस गरिदिनुपर्छ भनेर मलाई परिषदले त्यहाँ पठाएको थियो। अनि त्यहाँ जाँदाखेरि मैले सीएनआईमा बस्नुहुन्थ्यो एनोस दास प्रधान, त्यहाँनिर सीके श्रेष्ठ, सुकमान मोक्तानहरू सबै त्यहाँ बसेका थिए। आज सीके श्रेष्ठको पनि याद गर्नुपर्छ। तिनले पनि भारतीय नेपाली राष्ट्रिय परिषद जब 90-91 सालमा बनियो सिक्किममा किन बनियो भन्दाखेरि यहाँको परिवेश राम्रो थिएन। यहाँ त्यति बेला अघि रेणुलिना गुरुआमाले पनि भन्नुभयो, यहाँ भाषामा विवाद थियो नेपाली हो कि गोर्खा भनेर। त्यो यस्तो समय थियो
जति बेला गोपाल सिंह गुरुङले लेखेको नेपाली राजनीतिमा अदेखा सच्चाई भन्ने किताब ट्रान्सलेट भएर अंग्रेजी र नेपालीमा सिक्किम र दार्जिलिङमा छापछाप्ती भइरहेको थियो अनि नेपालमा त्यति बेला सेता मगुराली भन्ने पार्टी बनेको थियो। शेर्पा, तामाङ, राई, गुरुङ, मंगर, लिम्बू, तागाधारी र मतवाली भनेर जाति बाँडिँदै थियो। त्यस्तो समयमा अब सुभाष घिसिङलाई पुरै गाली गरिहाल्नु त हुँदैन, किनभने भाषाको कुरा छ। जे ठिक भयो त्यो भन्नुपर्छ, जे नठिक भयो त्यो भन्नुपर्छ। इतिहासमा सबै कुरो रेजिस्टर हुनुपर्ने हो। तिनले एउटा व्याख्या दिए, होइन नि त नेपाली भन्यो भने चाहिँ नेपालको नागरिक भन्छ नि त, त्यसले गर्दा गोर्खा भन्नु। अनि त्यो नमान्दाखेरि हामीले त त्यो फेस गर्न परेन, तर हामीलाई थाहा छ कसरी इन्द्रबहादुर राई प्रेमालेहरूको घरमा बम पड्क्यो, एट्याक भयो। यो त सौभाग्य हो कि बम चाहिँ गोर्खा बम थियो, लोकल क्वालिटीको, त्यसले गर्दा सर्दी लाग्नु बाहेक केही पनि भएन। अदरवाइज त्यही समयमा हाम्रो एउटा महान हस्ती हामीले गुमाउने थियौं, हो कि? त्यस्तो खालको परिवेश थियो। अब भानुभक्तको टाउको कालेबुङमा डम्बरसिंह गुरुङको भाँचियो, यहाँ भानुभक्तको, अझ पछिसम्म पनि भानुभक्तको नाकलाई लिएर एट्याक गर्नु जानेहरूको निकै लामै फौज थियो। सिक्किमसम्म नाक भाँचियो भानुभक्तको। त्यसरी एक्लो जातिहरू विभाजन हुँदै जाँदै गरेको परिवेश थियो, हो कि? त्यस्तो समयमा मलाई याद छ, म त नेपाली साहित्य अध्ययन समितिको साधारण सदस्य मात्रै थिएँ। कालेबुङबाट एउटा टोली, यो क्यापिटल सिनेमा हल जुन चाहिँ अहिले नगरपालिका अफिस, त्यहाँ एउटा मिटिङ भएको थियो। सायद आज यहाँ रत्नबहादुर राईको नाम अलिकति छुट्यो कि मलाई याद आएको म भन्न चाहन्छु। तिनी सांसद थिए, रत्नबहादुर राई पनि आएका थिए, आइबी सर, प्रेम आले सबैजना त्यहाँ उपस्थित थिए। हाम्रो त अब भाषा सेवाको त के काम र, हामीलाई त ठुला ठुलाहरूले रसिद छापेर दिन्थे, हामी चाहिँ त्यो रसिद लगेर मेम्बरसिप ड्राइभ मात्रै, 10 रुपियाँको रसिद बेच्नु मात्रै। अनि जोसँग जसले चाहिँ एकदम भाषाको निम्ति हामी सब कुरो गर्न तयार छौं भनेर भन्थे, तिनीहरू चाहिँ फेरि त्यो रसिदको बुङ देखेपछि भाग्थे नि। हाम्रो त त्यतापट्टि पनि सपे नि। अनि त्यो फेज हामी जुनियर भएकोले गर्दाखेरि हामीले त्यो फेस गर्यौं, हो कि? अब आउँछ कुरा, आज भाषा मान्यता भइसकेको 31 वर्ष भयो। यता तलतिर नजाउँ, गोकुल सिन्हा दाई त्यहाँ मेरो अगाडि बस्नु भएको छ। दाई साहित्य सम्मेलनको आज यो कार्यक्रमको अध्यक्ष पनि हुनुहुन्छ। खास भाषाको काम गर्ने मान्छे चाहिँ डाक्टर गोकुल सिन्हा जस्तो मान्छेहरू। यो दाजु, म त दाजु भन्छु, मने एउटा विद्वान र नम्र मान्छेको एउटा नमुना गोकुल सिन्हा। तपाईहरु कुनै भाषण सुन्नुहोस्, उनले कुनै जयन्ती सयन्ती उपस्थित हुनुपर्छ जस्तो मलाई लाग्दैन। ऊ दिनरात भाषाकै काम गरिरहेको छन्। हामी कालेबुङमा भन्थ्यौं नि, भाइचन्द्र सरलाई के को भानु जयन्ती भन्थ्यौं। भाइचन्द्र प्रधान हाम्रो नेपालीको शिक्षक, अब जिन्दगीभरि नै दौरा सुरुवाल लगाए हामी भानु जयन्ती मात्र लाउँछौँ। अन्त के भाइचन्द्र सरलाई के को भानु जयन्ती, 365 दिन नै दौरा सुरुवाल लाउने मान्छेलाई। तर नेपाली भाषा कहाँ कहाँ बिग्रिँदैछ, कहाँ कहाँ गल्ती छ, कस्तो हुनुपर्ने भन्ने विषयमा कसैलाई केही नभनिकन, आन्दोलन केही नगरिकन एक्लै काम गर्ने मान्छे गोकुल सिन्हा जस्तो मान्छे। मलाई गोकुल सिन्हाको एउटा भाषण याद छ, दाजुले भुलिसक्नु होला, कालेबुङको टाउन हलमा। तपाईहरुलाई मन पर्छ होइन नेपाली भाषा ठिक छ? मलाई त लाग्दैन यो भाषा ठिक छ भनेर भन्नु। अन्त कसरी ठिक छ यो भाषा? त्यो लामखुट्टे यत्रो, के अरे त्यो ढिकिल च्याउ यत्रो लामो लामो खुट्टा हुन्छ। ढिकिल च्याउ चाहिँ त्यसको नाम चाहिँ ढिकिल च्याउ अरे, छोटो छोटो खुट्टा हुने चाहिँ लामखुट्टे अरे। यो नामै गल्ती भयो होइन। त्यो उडुस भन्छ नि, त्यो त उड्दैन त, डुकुर छ त्यो, त्यसको नाम डुकुरुस हुनुपर्ने, उडुस हुनुपर्ने होइन। माने हेर्दा हाँसउठ्दो कुरा, तर हाम्रो भाषामा चाहिँ सबै कुरो ठिक छ, सही छ। त्यसलाई पर्यवेक्षण गर्नुपर्ने, सुधार्ने काम कसले गर्छ भन्दा गोकुल सिन्हा जस्तै मान्छेले गर्नुहुन्छ। मलाई एउटा अर्को रमाइलो घटना याद छ। आज भाषा मान्यता दिवस हो, भाषाकै बारेमा कुरा गर्यो भने फेरि यहाँ सीआरपीले लाठीचार्ज गरेर ल रकपक्षे भएर निक्लेको जस्तै हुन्छ। यो श्रोता मजा आउँदैन। आज हल्का फुल्का भाषासँगै रिलेटेड कुरा हो, लामो गर्दिनु किनभने समय कम्ती छ। मन्दाकिनी भन्ने मोहन दुखुनज्यूको महाकाव्य जब छापियो, मन्दाकिनी छापिँदाखेरि
भूमिका त गोकुल सिन्हाले लेख्नु भएको छ। अन्त यो अर्को एउटा साथीले सुनाएको कुरा मलाई, अनि उहाँले के भनेछ भने त्यो साथीको चाहिँ आफ्नो किताबको पनि भूमिका लेख्नु थियो, गोकुल सिन्हालाई लेखाउनु थियो, गोकुल सिन्हाले उसको चाहिँ नलेखिदिएर मन्दाकिनी महाकाव्यको चाहिँ लेखिदिएको छ। अन्त बजारमा जम्का भेट हुँदाखेरि आहा ढुङ्गा खोज्दा देउता भेटे भनेर भनेछन् ती साथीले। हामी सबैजनाले भन्छौँ। अनि गोकुल सिन्हाको उत्तर के थियो, देउता चाहिँ अलिकति बेसी भयो, ढुङ्गा खोज्दा दक्षिण ढुङ्गासम्म भन्यो भने चाहिँ मिल्छ होला भनेर भन्नुभएछ। अन्त तपाईँले कसरी लेख्नु यसको भूमिका भन्दाखेरि उहाँको उत्तर के थियो भने भूमिका लेखाउने मान्छे सबभन्दा पहिला गएछन् पारसमणि प्रधानकोमा। सर यो मेरो लेखिदिनुपर्छ, यति मोटो महाकाव्य। पारसमणिले यसो हेरेर भनेछन्, आहा यो त मैले पढ्नु पर्यो, पहिला लेख्नु अगाडि पढेर बुझ्नु पर्यो, यो बुझ्दा नबुझ्दा त मेरो त जाने बेला भइसक्छ यो उमेरको मान्छे, मसँग फुर्सद छैन, अलिक जवान खोजेर लेखाऊ। अनि जवान खोज्दा को छ त भन्दा जाऊ न रामकृष्ण शर्माकोमा जाऊ भनेर रामकृष्णकोमा पठाएछ। अनि रामकृष्ण शर्माकोमा पुग्दाखेरि रामकृष्ण शर्माले के भनेछन् भने नि अब यो लास्टमा लेख्ने महाकाव्य चाहिँ तिमीले फर्स्टमै लेखिहाल्यो, अब अर्को चाहिँ के लेख्छौ भनेर सोध्छ। त्यहाँदेखि अर्को के भनेछन् भने म त झन् समालोचक हुँ, अनि समालोचक भनेको को हो भने कृति लेखिसकिएपछि त्यो ठिक छ छैन भनेर आलोचना लेख्ने। अब तिम्रोमा पहिल्यै मैले भूमिका लेख्ने भने त म आलोचना कसरी गर्नु, त्यसले गर्दा अर्कै खोज भन्दाखेरि चाहिँ अर्कै चाहिँ गोकुल सिन्हा पर्नु भएछ कि। अनि गोकुल सिन्हाले चाहिँ त्यो मान्छेलाई के भन्नुभएछ भने म थर्ड भएँ नि त, थर्ड भएकोमा मजा लाग्यो कि अन्त लेखिदिएँ भनेर भन्नु। र अब यो हल्का फुल्का कुरामा मलाई एउटा कुरा चाहिँ भन्न मन लागेको छ। मैले हिजो मात्र मेरो साथी अनमोल प्रसादकोमा सुरज शर्माले अनुवाद गरेको शरदचन्द्रको कथाको किताब देखेँ। हाम्रो भाषाले मान्यता पाएको छ। जीजे क्षेत्रीय प्रशासनका अध्यक्ष अनित थापाज्यूलाई र उहाँको टिमलाई, उहाँको नेतृत्वमा एउटा अनुरोध त गर्न सकिन्छ नै कि हाम्रो कतिवटा यस्ता पुस्तकहरू छन् जो अरू भाषामा अनुवाद गर्न सकिन्छ, भाषाले मान्यता पायो, नेशनल बुक ट्रस्टले छाप्नु पर्ने हो, त्यहाँ हामीले लबी गरेका छैनौं कि, त्यहाँ हामीले कुनै चिठी पत्र गरेका छैनौं कि, त्यो सेक्सन हाम्रो डिफल्ट भएर बसेको छ कि के भएको छ, त्यो खोजेर माने आवश्यक संरक्षण दिएर यो कार्य पनि अनित थापाज्यूले थ्रु जिटिए गर्नुहुन्छ भन्ने आशा राख्न सकिन्छ। अब इन्द्रबहादुर राईको त पहिला अंग्रेजीमा आज रमिता छलाई मञ्जुश्री थापाले ट्रान्सलेट गरिन अंग्रेजीमा, कुनै बंगाली एउटा जेन्टलम्यानले त्यसलाई फेरि बंगलामा पनि गर्यो हो कि। अब धेरै छन् हाम्रो यहाँ नोर्जाङ स्याङदेनहरू जस्ता राम्रा कविहरू छन्, हामीले देखेको छैनौं उहाँको कृतिहरू। हाम्रा राजेन्द्र भण्डारीहरू छन्, अरू थुप्रै यस्ता लेखकहरू छन्। अब यो भाषा मान्यता पाएको सही लाभ उठाउनु हो भने यो भाषामा लेख्नेहरू पनि त अरू भाषाको चाल पाउनु पर्यो। आज हामी अरू भाषाको पुस्तकहरू नेपालीमा पढेर वाह भनेर भन्छौँ, तर तबसम्म हामी यदि हामीले यति गर्न सक्यौँ भने हामीले भारतीय नेपाली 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 भनेर क्वालिफाई गरी बस्नुपर्ने आवश्यकतै पर्दैन। हाम्रो साहित्य नै त्यहाँ पुगेपछि भारतीय बंगाली साहित्य छैन, भारतीय हिन्दी साहित्य पनि छैन, खाली भारतीय साहित्य छ। बंगलाबाट अनुवाद हुन्छ तर त्यो भारतीय साहित्यको रूपमा चिनिन्छ भने नेपालीलाई पनि भारतीय साहित्यको रूपमा नचिनिएर किन यो विशेषणले जहिले पनि त्यसलाई क्वालिफाई गर्नुपर्ने आवश्यकता किन परेन हामीलाई? यो दिशामा विजय भाइ हुनुहुन्छ अहिले स्कुल बोर्डमा। स्कुल बोर्ड भन्दा पहिला म विजय भाइलाई मेरो जुनियरको हिसाबले गभर्नमेन्ट कलेजमा चिन्छु। भाइ भन्दा पनि बेसी नजिकमा बहिनी हुनुहुन्थ्यो सुजाता रानी राई, म देख्दैछु त्यहाँनिर। हामी एउटै स्टुडेन्ट फ्रन्टमा काम गर्थ्यौं, एउटै स्टुडेन्ट फ्रन्टमा काम गरेको, एक ठाउँ काम गरेको छ भने पछि कता कताबाट मौका मिलेर घुमेर फेरि त्यहीँनिर पो आइपुगिँदो रहेछ झन्डै झुन्डै क्या। त्यो पनि मजै लाग्दो कुरा हो। र विजय भाइहरूले लिस्ट बनाउन सक्छ जब उसले अगमसिंह गिरीको एडिट गरेर निकाल्यो 4 भोल्युम सम्पूर्ण। आज हामी इन्द्र सम्पूर्ण किन सिक्किमपट्टि फर्केर हेर्नु? एउटा भाषा परिषद यहाँ गठन भएर त्यसले एउटा सर्टन फन्ड पाएर नेशनल बुक ट्रस्टले त्यसलाई इन्डोर्स गर्यो भने हामी नयाँ इन्द्र सम्पूर्ण निकाल्न किन सक्दैनौं? गिरी सम्पूर्ण किन निकाल्न सक्दैनौं? शिवकुमार राई सम्पूर्ण किन निकाल्न सक्दैनौं? यो दिशामा चाहिँ कृपया जिटिएले आफ्नो ध्यान देओस् भन्ने म
यो एउटा अनुभव तपाईँहरू समक्ष राख्छु अघि र म यो बेसी लामो भन्दिनँ किनभने अब यो बोल्नु थालेपछि के हुन्छ भने विशेष म जस्तो मान्छेलाई त बुढामा पनि त्यही बिमारी हो रेडियो लिन सुत्दा पनि त्यही हो बिमारी माने यो पेसामा आउने हरेक मान्छेको त्यही हो बिमारी कि बोल्नु थालेपछि के हुन्छ भने नि मेरो भन्दा राम्रो सोच चाहिँ कसैको पनि छैन भन्ने एउटा फल्स बिलिफ आउँछ त्यहाँदेखि आफैले मात्रै स्वर सुन्नु मनपर्छ र यो बिमारीदेखि जोगिएर बस्नुपर्छ सबैजना र अन्तमा म तपाईँहरूलाई यो भाषा दिवस भन्दाखेरि पनि महत्त्वपूर्ण चाहिँ आज मलाई के लागेको छ त्यही मात्रै भन्छु आज मलाई यो महत्त्वपूर्ण लाग्यो दुईटा पार्टी एक ठाउँ आयो एउटा हाम्रो पार्टी एउटा भागो प्रहरी दुईटा के मुद्दा सही छ र मुद्दालाई नेतृत्व दिने व्यक्ति सही छ भने 10वटा पार्टी पनि एक ठाउँ आएर काम गर्न सक्छ जातिको लागि गर्नु सक्नुपर्ने हो तर हामी राजनैतिक पूर्वाग्रहले ग्रसित हुन्छौं एउटा मान्छेलाई एउटा नाम दिएर बताइसकेपछि त्यो मान्छेलाई त्योदेखि बाहिर चाहिँ केही पनि होइन है त्यो मान्छे भन्ने हाम्रो बानी बस्छ मैले सुनेको छु गजेन्द्र गुरुङको कुरा हुँदाखेरि कम्ता मान्छेलाई गजेन्द्र गुरुङले काम दिएन तर गजेन्द्रको विरोधीहरूले जहिले तहिले अरू पार्टीहरू के भन्थ्यो भने यो मान्छेले मेला ग्राउन्डबाट भनेको भाषा भन्दा भाग ठुलो भनेर भन्ने जहिले तहिले कुरा उठ्थ्यो भनेको गजेन्द्र गुरुङले तर के भाषा भन्दा वास्तवमै सोच्यो भने भात ठुलो होइन त्यो भाषा बोल्नुको लागि भात खाएर पनि केले बोल्छ अनि भाषा पाएर हामीले प्रयोग कहाँसम्म गर्यौं होइन त्यो चिज महत्त्वको हो भनेपछि चाहिँ प्रचार गर्नु पर्दैन प्रयोग गरेर त्यसको महत्त्व प्रदर्शन गरेर देखाइदिनु सक्यो भने त्यसको बारेमा केही बोल्नै पर्दैन भन्नै पर्दैन र यो जुन चाहिँ एउटा संस्कार सुरु भयो हुनु त उदाहरण दिनु मलाई ठिक लाग्दैन राष्ट्रिय स्तरमा नेताले यी गंगा जमुना तहजीब भन्छ कि यताबाट चाहिँ एउटा जातलाई मारेर एउटा धर्मलाई छुट्याएर झगडा लगाएर गरिरहेको हुन्छ तर भाषणमा चाहिँ गंगा जमुना तहजीब भनिरहेको हुन्छ त्यो पक्षमा भनेको होइन मैले तर त्योदेखि अलग्गै र एउटा जेन्युइन सेन्समा सेक्युलर खालको समाज धर्मनिरपेक्ष समाज सबै विचारहरू जहाँ एक ठाउँ आएर मिल्नु सकोस् विचार नमिल्दाखेरि पनि सँगै बस्नु सक्नुको प्रजातन्त्र हो त विचार मिलेर मात्रै एक ठाउँ बस्यो भने त त्यो त भएन नि यही हो ब्युटी डेमोक्रेसीको म एउटा कविताको 2 लाइनमा जहाँ सुकै सुनाइदिन्छु के अरे मलाई मनपर्छ हाम्रो रसियन एकजना कवि थिए तिनी खेदिए त्यहाँबाट एक्जाइल भएर रसियाबाट पछि अमेरिका गएर बसे 1985 सालमा नोबेल पुरस्कार पनि पाए जोसेफ ब्रडस्की भन्ने अनि तिनले 2 लाइनमा के भनेका छन् उनको कवितामा भने यही माने भेरिएसन भेराइटीमाथि डेथ रेन्डर्स अस अल अलाइक सो इन लाइफ लेट्स बी भेरियस मरेपछि त सबै माटो हुन्छ एउटै रङ हुन्छ नि हाम्रो तर जिउनु हुँदा त विभिन्न रङमा फुलु न आफ्नो आफ्नो सुवास फैलाउन अनि आज दुईटा फुलको यहाँ सुवास फुल्यो अनि मलाई नारायण गोपालको गीत दुईटा फुल देउरालीमा चढाउँ जस्तो लाग्छ के भन्ने यहाँ फेरि बेसी गीतको बारेमा भन्नु हुँदैन दुर्गा खरेलहरू छन् उहाँहरूले फेरि अहिले मलाई बाहिर निक्लेपछि साथ पार्नुहुन्छ त्यो जे होस् हजुरहरू सबैलाई बधाई धेरै मान्छे आज यहाँ जम्मा हुनुपर्ने हुन त धेरै नै रहेछन् किनभने भाषा दिवसमा मान्छे हुँदैन भाषा दिवसमा बरु चन्दा दिन्छु भन्छ तर कार्यक्रममा आऊ भनेर भन्यो भने एउटा इम्पोर्टेन्ट काम निकालिहाल्छ इमिडिएटली र यहाँ तपाईँहरू जम्मा हुनु भएको छ एउटा राम्रो माहौल सुरु भएको छ आज म पनि त आउने थिइनँ तर एउटा राजनैतिक दलले यो कार्यक्रममा बोलायो केमा बोलायो भन्दा अराजनैतिक कार्यक्रममा बोलायो यस्तो कार्यक्रममा बोलायो जो सबै जन्मदेखि नै जुन चिजसँग जोडिएको छ कुमार प्रधानले भन्नुहुन्थ्यो नि यो मेरो सपना देख्ने भाषा माया गर्दा मायाको साउतीको भाषा जस्तै अंग्रेजी पढोस् न नेपाली केटाकेटी भेटेर माया कृति बस्यो भने सुरुमा आई लभ यु त भन्ला तर त्यहाँदेखि अरू डिटेल कुराहरू त आफ्नै भाषामा जान्छ अर्को भाषामा एक्सप्रेस गर्न सक्दैनन् अनि यो इमोसन जुन छ यो ट्रान्सलेट गर्दाखेरि धेरै चिज हराएर जान्छ अनि यो इमोसन्सहरू त्यति बेला काममा आउँछ जति बेला हामी मुटुभित्रको कुराहरू आपसमा साझा गर्छौँ र तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दुई दलका नेताहरूलाई विशेष अनित थापाज्यू र अजय एडवर्डज्यूलाई अब अर्को यस्तै एउटा मजाको कार्यक्रममा यस्तै माने सार्वजनिक चासोको विषयमा तपाईहरुले यस्तो गर्दै जानुहोस् यो एउटा नयाँ संस्कार जुन 86 देखि हराएर गएको थियो एक्लै हामी मात्रै म मात्रै यो लास्ट बस हो
यहाँदेखि उता गाडी पाउँदैनौ भन्ने तर्साउँ यो थुप्रैजना हुने माहौलमा यहाँ होइन हामी छैनौँ, सबैजना जानुपर्छ, सँगै जानुपर्छ, सँगै पुग्नुपर्छ। अस्ति यो मेरो अन्तिम थियो, तर तपाईँहरूको थप्पडीले मैले एउटा इक्जाम्पल याद आइहाल्यो। त्यसले गर्दा म एउटा तपाईँहरूलाई चेतावनी दिन्छु, अब थप्पडी नमार्नुहोस् है। फेरि थप्पडी मार्नु भने अर्को एउटा उदाहरण मलाई याद आउँछ। म सिलगढीको एउटा कार्यक्रममा गएको थिएँ। इबोन्डु अनमोल व्हाट्स द्याट? उबुन्टु भन्ने कार्यक्रममा मलाई बोलाएको थियो र गएँ। मैले पनि बुझेको थिइनँ के हो। एउटा कथा सुनाए तिनीहरूले। दक्षिण अफ्रिकामा एउटा एनजिओले अब गरिब नानीहरू, त्यहाँ त इथियोपियातिर के अरे अनिकाल लागिरहेको हुन्छ, ठुलो भुँडी भएको, मेल न्युट्रिसन भएको, मर्दै गरेको नानीहरू देख्छौँ हामी, कति माया लाग्दो सिन हुन्छ। त्यहाँनिर उनीहरूले एउटा रेस आयोजना गरेछ। कुनै अंग्रेजी युरोपियन एनजिओ गएर कि तिमीहरू जो दुगुरेर सबभन्दा पहिला त्यहाँ पुग्छ, रुखको मुनि एउटा बास्केटमा पुरा फलफुल मिठाईहरू हालिराखेको रहेछ, जो फर्स्ट हुन्छ त्यसले बास्केट लानु पाउँछ। जब सिटी बज्यो, सिटी बज्दाखेरि नानीहरू त एक्लै एक्लै दुगुर्नुको साटो त सबजना हात समातेर दुगुरेछ, सँगसँगै पुग्यो त्यहाँ। अनि सँगसँगै पुग्दाखेरि त्यो रेस अर्गनाइज गर्नेले सोध्यो, एक्लै दुगुरेको भए त एकजनाले पाउने थियो नि, के भएको तिमीहरू भन्दाखेरि त्यो नानीहरूले के भनेछ भने, हामी एक्लै दुगुर्दाखेरि पनि के गर्छौँ भने, प्राइज छ भने फर्स्ट हुने प्राइज भएको ठाउँमा जाँदैन, अलग्गै बस्छ र पर्खिन्छ अरूलाई, सबैजना आइपुगेपछि त्यो प्राइज हामी बाँड्छौँ भनेर भनिन्छ। अनि दार्जिलिङमा अनित थापा, अजय एडवर्डद्वारा यो एउटा नयाँ उबुन्टुको घोषणा भयो आज भाषा दिवसको दिन। यसको निम्ति उहाँहरू दुवैलाई बधाई दिँदै मेरो यो सानो एड्रेस यहीँ समाप्त गर्छु। धन्यवाद।